डियर स्टूडेंट नमस्कार हजुरहरुलाई चाहिँ स्वागत छ नेपाल मैथमेटिक्स क्लास में। डियर स्टूडेंट्स आज म चाहिँ पपुलेसन ग्रोथ को टपिक लिएर उपस्थित भएको छु। पपुलेसन ग्रोथ को टपिक लिएर उपस्थित भएको छु। डियर स्टूडेंट्स अब इसमें हामीले चाहिँ पपुलेसन को बारे में अलिकति हामीले जानकारी गरौं। डियर स्टूडेंट्स इन सर्टकट में हामी के भन्न सक्छौं भने इन अ सर्टेन प्लेस द नंबर अफ मैन्स ओमेन child are called population। dear students एउटा short course मा हामी के define गर्न सक्छौ भने in a certain place एउटा निश्चित ठाउँमा बसोबास गर्दै आइरहेको मानिसहरूको संख्यालाई त्यो ठाउँको के भन्छ भने population भन्छौ। Since long time the people who are living since long times the people who are living in a certain place is known as population। dear students since long time धेरै लामो समयसम्म बसोबास गर्दै कुनै ठाउँमा बसोबास गर्दै आइरहेको पिपलहरूको संख्यालाई हामी के भन्छौँ भने पपुलेसन भन्छौँ। डियर स्टुडेन्ट्स अब पपुलेसन भइसकेपछि यसको के हो भने पपुलेसन दिनहुँ बढिरहेको हुन्छ। अब दिनहुँ बढिरहेको छ भने वाट इज द रिजन टु इन्क्रिज, वाट इज रिजन टु डिक्रिज, वाट इज द इफेक्ट अफ द पपुलेसन। अब पपुलेसन बढिरहेको छ भने त्यसको इफेक्ट के हुन्छ, किन बढिरहेको छ र किन घटिरहेको छ, बढ्ने कारण के छ, एउटा आफ्नो एउटा मान्छेहरूको सोचमा त्यो डिपेन्ड पर्छ। शिक्षाको कमी पनि को अभावले पनि जनसङ्ख्या वृद्धि भइरहेको हुन्छ। अब चाहिँ अब डिक्रिज हुनु कारण भनेको धेरैहरू हुन्छ, कुनै डिजिजको कारणले पपुलेसन घट्न सक्छ, बच्चाहरूको चाइल्डहरूको चाहिँ मृत्युले पनि गर्दा के हुन्छ भने पपुलेसन घट्न सक्छ, वा गरिबीको कारणले पनि पपुलेसन घट्न सक्छ। अब यो के हो भने कारणहरू हुन्छ, डिक्रिज हुने भने कारणहरू हो, वा कुनै भनेको अब कुनै आकस्मिक कुनै घटना घट्यो भने त्यहाँ पनि के हुन्छ भने पपुलेसन घट्न सक्छ। अब के हुन्छ भने त्यसको इफेक्ट के हुन्छ भने यदि पपुलेसन यदि बढिरहेको छ भने यसको इफेक्टहरू के हुन्छ, यसको इफेक्ट देयर स्टेन्स के हुनसक्छ भने यदि पपुलेसन बढिरहेको छ कुनै पनि ठाउँको कुनै पनि देशको पपुलेसन बढिरहेको छ भने सबभन्दा के हुन्छ भने त्यहाँ मान्छेको धेरै नै के हुन्छ भने भिड हुन्छ, यहाँ के हुन्छ भने शिक्षाको कमी हुन्छ, एजुकेसनमा त्यसको इफेक्ट परेको हुन्छ, इम्प्लोइमा उसको के हुन्छ भने इफेक्ट परेको हुन्छ, त्यसपछि उसको चाहिँ सुख सुविधा पाउनमा के हुन्छ भने इफेक्ट परेको हुन्छ, इकोनोमिक स्रोतमा पनि के हुन्छ भने इफेक्ट परेको हुन्छ, अनि के हुन्छ भने पुअर स्तर बढेर जान्छ, जुन हामीले लिभिङ थिङको जुन एउटा स्ट्यान्डर्डिटी हुन्छ भने त्यो के हुन्छ भने हामीले चाहेको अनुसार पाउन सक्दैनौँ। यो के हो भने त्यसको इफेक्टहरू हुन्छ डियर स्टुडेन्ट्स। त्यस कारणले के हुन्छ भने यसको बारेमा चाहिँ हामी आज यो एक्सर्साइजमा हामी डिस्कस गर्नेछौँ
र डिस्टेंस पपुलेसन कुनै ठाउँमा कुनै निश्चित ठाउँमा के हुन्छ भने त्यसको क्याल्कुलेट गर्छ एट द एन्ड अफ इयर कुनै वर्षको पपुलेसन पपुलेसन कति छ जस्तै नेपालमा हाम्रो पपुलेसनको कुरा छ लगभग हाम्रो 3 करोड मान्छेहरू छन् अनि त्यो 3 करोड मान्छेहरूलाई हामी के हुन्छ भने एउटा देशको पपुलेसन हामी भन्न गरेका छौँ अब यसमा के छ भने यदि त्यसमा केही कमी आउनु भनेको के हुन्छ भने कि त्यसमा कमी आउनु भनेको के हो भने यदि कुनै रिजन हुनसक्छ कुनै डिजिज हुनसक्छ वा मृत्युदर बढिरहेको हुन्छ त्यसको कारण के हुन्छ भने त्यहाँ कम हुन्छ जनसङ्ख्या अब डियर स्टुडेन्ट्स यो जनसङ्ख्या सम्बन्धित हामीसँग के हुन्छ भने केही फर्मुलाहरू हुन्छ त्यो फर्मुलाहरू हामी युज गरेर हामी के गर्छौँ भने कुनै पनि ठाउँको पपुलेसन एउटा फिक्स एउटा निश्चित समयमा त्यो ठाउँको पपुलेसन कति बढिरहेको छ कति घटिरहेको छ भने वा पपुलेसन बढ्नको यो पनि कारण हुन्छ माइग्रेट इन पनि हुन्छ माइग्रेट आउट पनि हुन्छ कुनै ठाउँबाट कुनै ठाउँमा मान्छेहरू के हुन्छ भने जान्छ त्यहाँ के हुन्छ भने पपुलेसन के हुन्छ भने प्रेसर हुन्छ उसको बढ्छ र कुनै यस्तो पनि हुनसक्छ कि कुनै ठाउँलाई मन नपरेर त्यो मान्छेहरू के हुन्छ भने त्यहाँबाट अर्को ठाउँमा जान्छ त्यहाँ पनि के हुन्छ भने पपुलेसन घट्छ यो पनि के हुन्छ भने पपुलेसनको इफेक्टहरू घट्ने र बढ्ने भनेको कारणहरू हुनसक्छ डिस्टेन्स अब चाहिँ हामीले चाहिँ बढी अब यससँग म चाहिँ अब डिस्कस गर्न चाहन्न डिस्टेन्स यससँग सम्बन्धित फर्मुलाहरू के हुन्छ भने त्यसको बारेमा म डिस्कस गर्छु डिस्टेन्स यसमा के हुनसक्छ भने एउटा त ग्रोथ हुन्छ है त एउटा ग्रोथ त्यसपछि के हुनसक्छ भने माइग्रेन्ट एउटा इन हुनसक्छ अर्को के हुनसक्छ भने माइग्रेन्ट आउट हुनसक्छ अर्को के हुन्छ भने अनि त्यसपछि के हुन्छ भने डिजिजको कुरा हुन्छ डिजिजको कुरा हुन्छ त्यसपछि के हुन्छ भने अब चाहिँ के हुन्छ भने यससँग अब हामीले चाहिँ फर्मुलाहरू के हो त यो पढ्नको लागि सबभन्दा पहिला हामीले कुन फर्मुला र कसरी चाहिँ युज हुन्छ भने त्यसको बारेमा हामी यहाँ पढ्छौँ फर्मुला यससँग सम्बन्धित चाहिँ फर्मुला इनिसियल पपुलेसनलाई हामीले चाहिँ के हुन्छ भने पीले हामीले डिनोट गर्छौँ पीले इनिसियल पपुलेसन र त्यसपछि केही वर्षपछिको पपुलेसन भनेको प्रेजेन्ट पपुलेसनलाई हामी चाहिँ पिटीले हामी डिनोट गर्न सक्छौँ त्यसपछि पिटी प्रेजेन्ट र यो भनेको इनिसियल सुरुको पपुलेसनलाई रिप्रेजेन्ट गर्नको लागि हामीले चाहिँ पीले सङ्केत गर्छौँ पी मिन द्याट इनिसियल पपुलेसन सुरुको जनसङ्ख्या यसले देखाउँछ पिटी भनेको आफ्टर केही समय पछिको जुन जनसङ्ख्या कति हुन्छ भने त्यो पिटी देखाउँछ र त्यसपछि फर्मुला के हुन्छ भने पपुलेसन आफ्टर टी इयर केही वर्षपछिको पपुलेसन निकाल्नु छ भने पिटी इज कल टु पी वन प्लस आर बाई 100 to the power t हामी के गर्छौँ भने निकाल्छौँ यो फर्मुला युज गरेर इन्क्रिज पपुलेसनको लागि हामीले पिजी
पी भनेको पपुलेसन, जी भनेको ग्रोथ, इज इक्वल टू पी वन प्लस आर बाई हंड्रेड माइनस पी डियर स्टुडेंट्स। अब चाहिँ इनिशियल पपुलेसन भइसकेपछि अब नम्बर अफ डेथ एट द एन्ड अफ इयर, डी भनेको डेथ रिप्रेजेन्ट गर्छ, डी भनेको यो डेथ रिप्रेजेन्ट गर्छ, र चाहिँ हाम्रो एम इन भनेको माइग्रेन्ट, माइग्रेन्ट इन हुन्छ, एम ओ युटी यो भनेको माइग्रेन्ट, माइग्रेन्ट आउट रिप्रेजेन्ट गर्छ, र पिटी भनेको पपुलेसन एट द एन्ड अफ त्यो भइसकेको छ, डी भनेको डेथ भइसकेको छ, पी भनेको हाम्रो के छ भने माथि लेखिसकेको छौँ, पी भनेको के हुन्छ भने इनिसियल हुन्छ, इनिसियल पपुलेसन हुन्छ, र पिटी भनेको के हुन्छ भने इन्ड अफ आफ्टर टाइम भनेको एट द इन्ड अफ टी इयर, एट द इन्ड अफ टी इयर केही वर्षपछिको जनसङ्ख्या कति हो भने यो कुरा हामीले योबाट हामी बुझ्न सक्छौँ। डियर स्टुडेन्ट्स, यदि यो सबै रिलेसन छ भने हामीले पिटी इज इक्वल टू फर्मुला युज गर्न सक्छौँ। कुन फर्मुला युज गर्न सक्छौँ? पी वन प्लस आर बाई हन्ड्रेड को पावर टी प्लस इन भनेको कुनै ठाउँबाट भित्र कुनै ठाउँबाट कुनै ठाउँमा इन हुन्छ भने त्यहाँ हामी के गर्छौँ भने एमआइएन माइग्रेन्ट इन र एम ओयुटी माइग्रेन्ट आउट र त्यसपछि के हुनसक्छ भने माइनस डी, डी भनेको डेथ, डेथ पनि के हुन्छ भने माइनसै हुन्छ, आउट गयो भने त्यो ठाउँबाट अर्को ठाउँमा गयो भने त्यहाँबाट पनि माइनसै हुन्छ, इन भनेको त्यो ठाउँमा जुन अलरेडी छ र त्यसमा के भयो भने माइग्रेन्ट इन भयो, माइग्रेन्ट आउट भयो र डेथ भयो। त के हुन्छ भने हाम्रो यो पहिलादेखि छ, प्रेजेन्टमा यति छ, त्यसपछि केही थप्यो, केही गयो र केही के भयो भने कुनै कारणवश मृत्यु भयो भनेको त्यसलाई रिप्रेजेन्ट गर्नको लागि हामीले चाहिँ यो फर्मुला युज गरेर चाहिँ हामी निकाल्न सक्छौँ कि वास्तवमा अहिले अब यो सबै एक्टिभिटिज भए तापनि त्यो ठाउँको जनसङ्ख्या एट द प्रेजेन्टमा कति छ भने त्यो निकाल्नको लागि हामीले यो फर्मुला युज गरेर चाहिँ हामीले निकाल्न सक्छौँ। अब डिस्टेन्स अर्को के छ भने कि इफ द पपुलेसन ग्रोथ रेट अफ डिफ्रेन्ट छ भने, इफ द पपुलेसन पपुलेसन रेट आर डिफ्रेन्ट छ भने, डिफ्रेन्ट छ भने एस जस्तै कि आर वन पर्सेन्ट आर टू पर्सेन्ट आर थ्री पर्सेन्ट छ भने, इन द्याट कन्डिसन वी क्यान युज द फर्मुला पी वन प्लस आर वन बाई हन्ड्रेड र वन प्लस आर टू बाई हन्ड्रेड एन्ड वन प्लस आर थ्री बाई हन्ड्रेड। डियर स्टुडेन्ट्स, यो वान इयर, यो वान इयर, यो वान इयर भनेको अब कति वर्षमा छ भने वान आर वान आर टू आर थ्री छ आर फोर छ भने फोर इयरको, वान इयर टू इयर थ्री इयर फोर इयर फाइभ इयर यस्तै गरेर हामीले यदि डिफ्रेन्ट छ भने यसरी चाहिँ हामी के गर्न सक्छौँ भने युज गर्न सक्छौँ। अब चाहिँ यो फर्मुलाको बेसमा चाहिँ हामीले चाहिँ सबै एक्सर्साइज हामी गर्न सक्छौँ डिस्टेन्स। अब यो फर्मुला यदि हामीले बुझिसकेपछि के हुन्छ भने हामीलाई चाहिँ गाह्रो हुँदैन कुनै पनि एक्सर्साइज गर्न। डिस्टेन्स हामीले बुझ्नुपर्छ कि माइग्रेट इन भनेको प्लसमा जान्छ, आउट भनेको माइनसमा जान्छ, डेथ हुन्छ भने माइनसमा जान्छ, कुनै डिजिजको कारणले मृत्यु भएको छ भने त्यो पनि के हुन्छ भने माइनसमा नै जान्छ। त यो सबै के हो भने हाम्रो समस्याहरू आयो भने हामीले चाहिँ यो सबै फर्मुला युज गरेर चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भने पपुलेसन ग्रोथसँग सम्बन्धित क्वेसनलाई चाहिँ हामी के गर्न सक्छौँ भने हल गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, यसबाट चाहिँ हाम्रो क्वेसन सर्ट क्वेसन सोध्ने गर्छ, त्यस कारणले चाहिँ विशेष म डिस्कस गर्न चाहन्न र आई डोन्ट टेक अ मोस्ट टाइम अन दिस टपिक, सो लेट्स गो इन एक्सर्साइज। डियर स्टुडेन्ट्स, हामीसँग यहाँ इक्जाम्पल छ, अब इक्जाम्पल
स्क्रीन में के रहेको छ भने जस्तै कि द प्रेजेंट एज द प्रेजेंट पपुलेसन अफ द टाउन प्रेजेंट पपुलेसन अफ द टाउन कति छ अफ द टाउन इज 64 अनि कति छ भने 1,100,000 64,000 अनि रेट कति छ इन्क्रीज एट द रेट अफ 5% पर एनुअम प्रत्येक वर्ष 5% ले बढिरहेको छ अब कति कति इयर मा आफ्टर 2 इयर भनेको सके कि प्रेजेंट पपुलेसन अफ द टाउन कुनै टाउन को प्रेजेंट पपुलेसन कति छ भने कति छ हियर पीटी प्रेजेंट मीन दैट पीटी इज इक्वल टू 64,000 इन्क्रीज रेट आर पर्सेंट इज इक्वल टू 5 र कति वर्षमा निकाल्नु छ हामीलाई भनेको टी इज इक्वल टू 2 इयर डिस्टेंस हाम्रो स्क्रिनमा क्वेशन यो छ र यसको सोलुसन हामी गरेछौं गिवन हामीले यति दिएको छ अब यसलाई सिम्प्लिफाई गर्नु छ हामीलाई व्हाट बी द पपुलेसन अफ द टाउन आफ्टर 2 इयर 2 वर्षपछि त्यहाँको जनसंख्या कति हुन्छ 2 वर्षपछि त्यहाँको जनसंख्या कति हुन्छ त 2 वर्षपछि त्यहाँको जनसंख्या भने कति हुन्छ भने पी द प्रेजेंट पपुलेसन अफ टाउन इज यति द प्रेजेंट पपुलेसन यानि कि यो भनेको पी हुन्छ डिस्टेंस यो पी भयो किनभने कुनै ठाउँको सुरुको जनसंख्या इनिशियल भयो सुरुको जुन जनसंख्या छ भने उसको यो पी पी इज इक्वल टु यति भयो आर इज इक्वल टु टी अनि पी टी इज इक्वल टु निकाले भने फर्मुला हाम्रो हुन्छ पी 1 प्लस आर बाई 100 को पावर टी इज इक्वल टू पी भनेको 64,000 1 प्लस आर भनेको 5 बाई 100 को पावर 2 64,000 105 बाई 100 को स्क्वायर एन्ड 64,000 1.05 होल स्क्वायर डिस्टेंस अब यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ भने हाम्रो सिम्प्लिफाई गरे भने कति आउँछ 570560 यो भनेको डिस्टेंस आफ्टर 2 इयर द पपुलेसन द पपुलेसन अफ द टाउन आफ्टर 2 इयर विल बी भनेको कति छ भने यति हुन्छ डिस्टेंस यहाँ हामीले के बुझिदिनु पर्यो भने डिस्टेंस जस्तै मैले यो भन्दा अगाडि मैले प्रेजेंट पपुलेसन लाई के देखाउने भनेको पीटी ले त हामीले के देखाउनु छ भने यसको लागि यो जस्तै प्रेजेंट पपुलेसन भनेछ भने यो कुनै समयमा फिक्स उसको के छ भने पपुलेसन यति छ अब 5% इन्क्रीज भइरहेछ त इन्क्रीज भइरहेछ भने स्योर हामीले यसमा केही न केही के हुन्छ भने इन्क्रीज हुन्छ हुन्छ भन्ने कति वर्ष 2 वर्षमा 2 वर्षमा जब 5% उसको इन्क्रिजिङ रेट छ भने त्यहाँ त्यो ठाउँको जनसङ्ख्यामा केही न केही के हुन्छ भने वृद्धि हुन्छ नै हुन्छ अब वृद्धि हुन्छ भने त त्यो जनसङ्ख्या केही न केही त्यसमा प्लस हुन्छ बढेर जान्छ भने त्यो अवस्थामा हामीले यो जुन पपुलेसन छ भने यसलाई हामी इनिसियल पपुलेसन बुझ्नुपर्छ यो के हो डिस्टेन्स इनिसियल पपुलेसन हो यो भनेको इनिसियल पपुलेसन हो अनि 5% बढेछ अब 2 वर्षपछि त्यहाँ त्यो ठाउँको जनसङ्ख्या कति हुनेछ भने 70,560 त्यहाँको जनसङ्ख्या हुनेछ नेक्स्ट क्वेसन डेस्टिन स्क्रिनमा नेक्स्ट क्वेसन छ द पपुलेसन अफ द टाउन इन द इयर 2010 वाज 80 2010 कुनै ठाउँको जनसङ्ख्या कुनै सहरको जनसङ्ख्या कति थियो भने 1,100,000 थियो फाइन्ड इट्स पपुलेसन इन द
year 2013 if the rate of annual increase is 5%. Same question, sir. Dear students, यो भनेको 2010 मा. In 2010, P is equal to कति छ भने 150,000. 2010 मा. In 2030 मा पपुलेसन त्यहाँको कति हुन्छ भने पीटी इज इक्वल टु कति हुन्छ भने त्यो थाहा छैन. टाइम इज इक्वल टु डिफरेंट भनेको 3 इयर्स भयो र रेट भनेको आर इज इक्वल टु कति छ भने 5%. वी हैव हामीसँग छ कि पीटी इज इक्वल टु पी र 1 प्लस आर बाई 100 को पावर टी. अब चाहिँ यसलाई सोल्भ गर्दाखेरि कति आउँछ भन्ने P is equal to 150,000, 1 plus 5 by 100, को power 3, बने को 10, अनि यह कती छ बने, कुरा भयो कस कती को, 10, अनि यह 3, 3 यर ते होन्छ नि, simplify गर्दा खेरी 150,000, र यहाँ भनेको हाम्रो कति हुन्छ भने 105/100 को पावर 3. अब डिस्टेंस 150,000 एन्ड एलाई सिम्प्लिफाई गर्दा खेरि 1.157625 डिस्टेंस मल्टिप्लाई गरेपछि 173644 10 the population of 2013 मा त्यो ठाउँको population कति थियो भने 173644. dear students, यो हाम्रो answer कति. question number 3 हाम्रो स्क्रीन मा के रहेछ भने द प्रेजेन्ट पपुलेसन अफ द नगरकोट इज 80. नगरकोट को पपुलेसन सुरुको जुन पपुलेसन जुन छ भने द प्रेजेन्ट पपुलेसन अफ नगरकोट इज 80. नगरकोट को प्रेजेन्ट जुन पपुलेसन छ त्यो 80 छ. द एनुअल ग्रोथ आर इज 10%. व्हाट वाज पपुलेसन अफ नगरकोट बिफोर 2 इयर. बिफोर 2 इयर भने छ डियर स्टुडेन्ट्स यो जुन प्रेजेन्ट जुन अब कुरा आको छ त यो अवस्थामा यो जुन छ हाम्रो पपुलेसन यो भनेको हाम्रो के हुन्छ भने पीटी हुन्छ भनेको प्रेजेन्ट 2 वर्ष अगाडी त्यो ठाउँको पपुलेसन कति थियो. अब त्यो 2 वर्ष अगाडी पछाडी हैन 2 वर्ष अगाडी जस्तै कि अब भनेको यदि 2013 को हो भने 2009 मा त्यहाँको पपुलेसन कति थियो 2 वर्ष भनेको 11 2011 मा त्यो ठाउँको पपुलेसन कति थियो त भनेको यो हामीले निकाल्नु छ यो दिएको छ त यो भनेको 2013 मा आएर यति पुगेको छ र 2011 मा त्यहाँ भनेको जनसंख्या कति थियो भनेको क्वेशन हाम्रो यो रहेको छ त डियर स्टुडेन्ट्स यसलाई हामी के मान्छौ भने पीटी भनेको अहिलेको जनसंख्या पी एन पी इज इक्वल टु हामीले वाट र आर इज इक्वल टु हामीले 10% र टाइम इज इक्वल टु 2 इयर हामीले दिएको छ अनि यहाँबाट हियर लेख्ने अनि वी ह्याभ हामीलाई थाहा छ कि पीटी इज इक्वल टु पी 1 प्लस आर बाई 100 को पावर टी अनि यो भनेको 48400 एन्ड पी 1 प्लस 10/100 को पावर टी 48400 इज इक्वल टु पी यो भनेको कति हुन्छ भने 110/100 को पावर 2 टाइम्स 2 इयर्स 48400 एन्ड यो क्यान्सल भएर इज इक्वल टु पी अनि 1.1 को होल स्क्वायर 48400 इज इक्वल टु यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने कति हुन्छ भने 1.21 पी
पी इज कल टू 48400 डिवाइड 1.21 पी इज कल टू डिस्टेंस जब हम डिवाइड कर सौ इसमें तो हम कति आँच भने 40,000 हेन्स दस द पपुलेसन पपुलेसन द पपुलेसन बिफोर टू इयर दुई वर्ष अगाड़ी त्यो ठाउँको जनसंख्या पी इज कल टू 40,000 यानी कि 40,000 थियो दुई वर्ष अगाड़ी कति थियो भने 40,000 थियो यो जुन छ भने 48 भनेको कति हो दुई वर्ष पछि यानी कि सपोज माने कि 2011 में उसको जनसंख्या ये थी अब 2000 बने को 13 में आएर उसको जनसंख्या ये पुगे इसी हमें क्वेश्चन बुझना सकता डियर स्टूडेंट्स नेक्स्ट क्वेश्चन हम आगे 4 नंबर द पपुलेसन अफ द प्लेस वाज 2000 विदिन अ इयर कुनै वर्षमा कुनै ठाउँको पपुलेसन कति थियो भने 2000 थियो द पपुलेसन इज इन्क्रिज 3% बाई द बर्थ रेट उसको जुन छ भने बर्थ रेट 3% ले त्यो बढिरहेको छ एन्ड 2% बाई माइग्रेसन 2% भइरहेको छ हाउ मच पपुलेसन इज देयर नाउ अहिले त्यहाँको पपुलेसन कति छ अहिले यानी कि पी ओरिजिनल पपुलेसन कति दिएको छ भने हेयर ओरिजिनल पी इज कल टू पपुलेसन इज कल टू कति छ भने 2000 एन्ड त्यसपछि इन्क्रिज रेट कति छ भने आर इन्क्रिज रेट आर इज कल टू कति छ भने 3% त्यसपछि अनि फेरि के छ भने 2% माइग्रेट पनि छ माइग्रेसन यानि कि यो आर वन आर टू भयो यो भनेको 2% यो पनि भयो यानि कि डिस्टेन्स यो कतिको कुरा छ कति इयरको इन अ टी भनेको एक वर्षको कुरा छ यो टी कति वर्षमा इन अ इयर कुनै वर्षमा विद इन अ इयर कुनै वर्षमा यानि कि हामीले टी निकाल्नुहोस् यसमा होइन क्वेसन हाम्रो के छ भने पपुलेसन यानि कि द पपुलेसन अफ अ प्लेस वाज यति ठिक छ कुनै ठाउँको जनसङ्ख्या यति छ सुरुको जनसङ्ख्या उदेन के टाइम इज कल टु एउटा फिक्स छ टाइम भनेको वन एक वर्षमा यहाँ वन छ यही थिएन टी इज कल टू डिस्टेन्स के हुन्छ भने डिस्टेन्स यहाँ टोटल भनेको टोटल यहाँ पनि इन्क्रिज नै भएको छ र यो पनि के हो भने माइग्रेट इन भएको छ त माइग्रेट इनमा पनि के हो भने यो पनि 2% बढेको छ यानि कि त्यो ठाउँको जनसङ्ख्या टोटल कति भयो भने आर इज कल टू टोटल 3 अनि प्लस 2 भनेको 5% यो पनि इन्क्रिज हो यो पनि इन्क्रिज हो दुइटै इन्क्रिज हो भने दुइटै भनेको चाहिँ वान इयरमा नि मात्र वर्क भएको छ भनेको बच्चाको जुन बर्थ जन्मदर जुन छ भने 3% बढेको छ र त्यही वर्षमा 2% के भएको छ भने माइग्रेट इन पनि भएको छ दुइटैले जोड्दियो भने यानि कि 5% के भयो त्यहाँको जनसङ्ख्या बढेको छ अब 5% त्यहाँको जनसङ्ख्या बढेको छ भने प्रेजेन्ट भनेको एक वर्षपछि त्यो भनेको एक वर्षपछि भनेको त्यहाँको जनसङ्ख्या कति हुन्छ भने वी ह्याभ पी इज टी इज कल टू पी वन प्लस आर बाई 100 को पावर टी पी भनेको हामीसँग 2000 गिभेन छ वन प्लस यो भनेको 5/100 एन्ड ए टी भनेको वान इयर एन्ड 2000 र 105/100 एन्ड 2000 यो भनेको 1.05 डियर स्टुडेन्ट्स जब हामी यसलाई मल्टिप्लाई गर्छौँ मल्टिप्लाई गरेपछि कति हाम्रो आउँछ भने 2100 डियर स्टुडेन्ट्स यति के हुन्छ भने प्रेजेन्ट पपुलेसन हुन जान्छ
the present population 12100. Dear students, यति के हुन्छ भने त्यहाँको प्रेजेन्ट पपुलेसन हुन्छ. डियर स्टुडेन्ट्स, फेरि म एकचोटि के भन्न चाहन्छु भने कि एक वर्षमा, एक वर्षको कुरा छ, एक वर्षमा कुनै ठाउँको पपुलेसन यति थियो. अब त्यो 2000 छ भने अब त्यही वर्षमा 3% के भयो भने उसको जन्मदर बढेको छ. 2% ले त्यसको के हुन्छ भने माइग्रेट इन पनि भएको छ. यानि कि त्यो दुइटै जुन वर्क छ भने त्यही वर्षमा साथै भएको छ भने टोटललाई हामी जोडेर भनेको 5% ले त्यो जन त्यहाँको जनसङ्ख्या वृद्धि भएको छ. त्यो 5% ले जब त्यहाँको जनसङ्ख्या बढेको छ भने यसको अर्थ हो कि आर इक्वल टु के भयो भने 5 भयो. अनि 1 इयरको मात्र छ, 1 इयरमा मात्र त्यहाँको जनसङ्ख्या कति हुन्छ त 1 इयर पछि त्यहाँको जनसङ्ख्या भनेको 2100 हुन्छ. पहिला कति थियो भने 2000 थियो, अहिले आएर कति भएको छ त 2100 भएको छ. डियर स्टुडेन्ट्स, नेक्स्ट क्वेसन हाम्रो रहेको छ. नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा के रहेको छ भने